भरेको छ, यो चाहिँ तपाईँको गाउँदेखि यो माथिसम्म नि त्यो देखिन्छ होइन। यो नेगेटिभ एटिच्युडले गर्दाखेरि तपाईँको त्यहाँ सम यी अत्यन्तै उनीहरूको चाहिँ पहिल्यै नै सबैको तपाईँको समस्या र उसले कतिपय मुद्दा गाउनु सुरु हुन सक्दैन नभएको हुन्छ। त्यसको निम्ति पहिलो कुरो यस्तो कुरोमा हामीले त्यहाँको अध्ययन अनुसन्धान सबै कुरो त्यहाँको सामाजिक ती कुरो सबै व्यवस्थापन गर्नुपर्छ। हाम्रो अहिले उद्योगमा चाहिँ के छ, यो हिमालयन बायो ट्रेडमा चाहिँ के गरेको छ भन्दा हामीले समुदायले नै एक जिम्मा दिन्छौँ, उसले उत्पादन गर्छ, हामीले लिने मात्रै काम हो उसको। ती सबै कुरो हामीले के दिन्छौँ, प्रविधि दिन्छौँ उनीहरूलाई, हामी त्यो आवश्यक रूपमा ती आवश्यक तपाईँको डिसलेसन हुने छैन भने दोर्खा जिल्लामा हामीले चाहिँ 25-25 अहिले चाहिँ युनिटहरू राम्रो छ। त्यो के हो, समुदायमा उनीहरूलाई हस्तान्तरण गर्छौँ, उनीहरूको उत्पादन गर्छौँ उनीहरूको लागतमा, अनि हामीले चाहिँ यतिमा दिन्छौँ भनेपछि हामी लिइदिन्छौँ। त्यो उनीहरूलाई जिम्मा लिनु पर्यो। हामी ती सिधै हामी चाहिँ त्यहाँको मान्छेलाई नि हामी चाहिँ दास बनाउँछौँ, त्यहाँबाट हामी चाहिँ कमाउँछौँ भन्ने होइन। त्यो कति उद्योगमा चाहिँ उत्पादनमा उनीहरूलाई त्यही हामीले चाहिँ जिम्मा दिनुपर्छ र त्यसको द्वन्द्व आउँदैन। त्यसबाट उद्योग हुने कि नहुने भन्ने कुरो उनीहरूलाई जिम्मा दियो भने त गर्छन् नि। हाम्रो त्यो मोडालिटी चाहिँ के हुनुपर्छ भन्ने हो, त्यो मोडालिटीबाट अगाडि बढ्नुपर्छ र हामी त्यत्रो म्यानेज होइन, सबैले त्यो खालको त्यही जिम्मा दिन्छौँ। हामी आवश्यक रूपमा चाहिँ फाइनेन्सको रूपमा, आवश्यक रूपमा चाहिँ मार्केटको हिसाबले, अनि आवश्यक प्राविधिक हिसाबले यी सबै कुरो सेवा हामी दिन्छौँ र उहीबाट हामी मात्र चाहिँ उत्पादन मात्रै हामी दिन्छौँ। त्यसपछि हामीले त्यो सबै कुरोमा हाम्रो टाउको दुखाइरहनु पर्ने, सबैमा हाम्रो त्यो कन्ट्रोल गरिरहनु पर्ने त्यो खालको समस्या हुँदैन। यो पनि एउटा नयाँ व्यवस्थापन पछि हो। अब यो चाहिँ कोही अब कहीँ तपाईँले किताबमा पढ्नु पाउनुहुन्न, अब हामीले गरेको प्र्याक्टिस हो यो है। अब कहीँ किताबमा छाप्दैछ भने फेरि पढ्नु होला है। धन्यवाद।